शरणार्थी नेता टेकनाथ रिजालले नक्कली शरणार्थी निर्माताको भूमिकामा देखिए। आफ्नै समुदाय र शरण दिएको देशमाथि घात गरेको दाग। प्रतिनिधि सभामा प्रत्येक महिना प्रधानमन्त्रीसँग सांसदले प्रत्यक्ष प्रश्नोत्तर गर्ने अभ्यास सुरु। लडाकु शिविरको आर्थिक घोटाला प्रमाणित भए जेल जान तयार रहेको प्रधानमन्त्री दाहालको भनाई। बजेटको दुरुपयोग र संहिताको मर्म विपरीत 2 वर्ष अघि खारेज गरिएको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम बिउताउन सांसदहरूको दबाव। राजस्व घट्दा अर्थतन्त्र भने कर्मचारीलाई तलब खुवाउन पनि नसक्ने अवस्थामा। अरब लीगको बैठक साउदीमा आज हुँदै अरब लीगमा पुनः समावेश भएपछि सिरियाली राष्ट्रपति बसर अल असदको पनि सहभागिता। र घरेलु लीगको व्यस्ततापछि नेपालले अर्को महिना साफ च्याम्पियनसिपको फुटबलमा बलियो टोलीको सामना गर्दै दक्षिण एसियाली फुटबलमा आफ्नो प्रभाव देखाउनु पर्ने चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा। भुटानी प्रजातान्त्रिक आन्दोलनका अगुवा, शरणार्थी आन्दोलनका प्रमुख आवाज, मानव अधिकार अभियन्ता, नेपालका प्रतिष्ठित पाहुना टेकनाथ रिजालको यो विशाल परिचय रातारात धुमिल भएको छ। शरणार्थीका नाममा मानव ओसार प्रसार र नेपाल राज्यविरुद्धको गम्भीर आरोपमा नेपाल प्रहरीले उनलाई पक्राउ गरेको छ। भुटानी सत्ताबाट लखिटिएर नेपाल आएका शरणार्थीका लागि विश्वासको टेको थिए रिजाल। भुटानबाट लखिटेपछि नेपाल आइपुगेका रिजाललाई शरणार्थी समस्या समाधान नभएसम्मका लागि नेपाल सरकारले मासिक जीवन निर्वाह भत्ता, सवारी साधन चालक र अङ्गरक्षक सहितको प्रबन्ध गरेको छ। त्यसबाहेक मन्त्री परिषदले बेला बेला पटक्कै निर्णय गरेर आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। सन् 1973 मा भुटानको लामीडाँडा क्षेत्रबाट राज्यसभा सदस्य बनेका रिजाल सन् 1984 मा भुटानी राजाको सल्लाहकार परिषदमा नियुक्ति भएका थिए। जोङ्खा भाषा अनिवार्य बोल्नुपर्ने, बक्खु लगाउनै पर्ने यस्ता सरकारी नियमको विरोधमा उत्रिएर बहुभाषिक बहुसांस्कृतिक राज्यका पक्षमा वकालत गर्दा रिजाल सन् 1988 मा सल्लाहकार परिषदबाट निकालिएका थिए। 7 दिन हिरासतमा परेका उनी भारत हुँदै नेपाल आएका थिए। भुटान सरकारको आग्रहमा नेपालको तत्कालीन पञ्चायती सरकारले रिजाललाई सन् 1989 डिसेम्बर 16 मा झापाको बिर्तामोडबाट पक्राउ गरी भुटानलाई हस्तान्तरण गरेको थियो। त्यसपछि 10 वर्ष चेमगाङ जेलमा बन्दी बनेका उनी सन् 2003 मा नेपाल आएर श्रीमतीका साथमा बस्दै आएका थिए। दुवै छोरा क्यानाडा पुनर्वास गएका छन्। रिजालले दरबारको सल्लाहकार हुनुभन्दा शरणार्थीको प्रवक्ता हुने बाटो रोजे, तर 76 वर्षको उमेरमा उनीमाथि आफ्नै समुदाय र आफूलाई शरण दिएको देशमाथि घात गरेको दाग लागेको छ। करिब 1,13,000 शरणार्थीको तेस्रो देश पुनर्स्थापनाको विकल्प रोज्दा रिजाल भने स्वदेश फिर्ताकै अडानसहित नेपालमै बसेका थिए। पुनर्स्थापनामा नगएका 6,365 शरणार्थी मोरङको पथरी र झापाको बेलडाङ्गी शिविरमा छन्। उनीहरूलाई नेपालमै कार्य सहमति दिने, पुनर्स्थापनाका लागि पहल गर्ने वा तेस्रो देश पठाउने विषयमा रिजाल नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायसँग निरन्तर संवादमा थिए। शरणार्थीको हकका लागि बोल्दै आएका उनी रिजाल नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहको साझेदार बनेको प्रहरीको दाबी छ। प्रहरी हिरासतमा रहेका केशव दुलाल र सानु भण्डारीले धन्दामा रिजाल साझेदार बनेको बयान दिएका छन्। त्यसपछि अनुसन्धान गर्दा तथ्य भेटिएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। झापाको भद्रपुरबाट बिहिबार अपराह्न काठमाडौँ आएका रिजाललाई प्रहरीले विमानस्थलबाट नियन्त्रणमा लिएको हो। यसैबीच मुस्लिम धर्मावलम्बीको हज यात्रालाई सहजीकरण गर्न गृह मन्त्रालय मातहत गठन गरिएको हज समितिका वर्तमान अध्यक्ष शमशेर मिया समेत नक्कली शरणार्थी प्रकरणमा मुछिएका छन्। समितिको गाडी र मियाले प्रयोग गर्ने गाडी नक्कली शरणार्थी बनाउने क्रममा प्रयोग भएको प्रहरीले जनाएको छ। नक्कली शरणार्थी प्रकरणमा संलग्न भएको देखिएपछि प्रहरीले हज समितिका अध्यक्ष मियालाई सिंहदरबार परिसरबाटै पक्राउ गरेको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्येक महिना सांसदहरूले प्रत्यक्ष प्रश्नोत्तर गर्ने अभ्यास सुरु भएको छ। प्रतिनिधि सभा नियमावलीले प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सम्बन्धित विषयमा सांसदहरूले प्रश्न सोध्ने व्यवस्था गरे अनुसार हिजो पहिलो पटक प्रत्यक्ष प्रश्नोत्तर गरिएको छ। यही अभ्यास अनुसार सांसदले मुलुकका समसामयिक विषयमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई विभिन्न प्रश्न राखेका थिए। उनीहरूले नक्कली शरणार्थी प्रकरणका भ्रष्टाचार काण्ड, प्रधानमन्त्रीको आगामी भारत भ्रमण, मुलुकको आर्थिक अवस्था लगायत विषयमा केन्द्रित भएर प्रश्न गरेका थिए। सोधिएका प्रश्नमा प्रधानमन्त्री दाहालले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारबारे छानबिन गर्न र दोषी भए आफू जेल जान तयार रहेको बताउनुभयो।
अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु। के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संसदमा प्रतिनिधित्व गर्ने सबै दल र स्वतन्त्र सांसदले हिजो प्रधानमन्त्रीलाई प्रश्न सोधेका थिए। प्रधानमन्त्री दाहालले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानलाई कसैको प्रभाव पर्न नदिने बताउनुभयो। उहाँले भन्नुभयो, नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखेका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन। विभिन्न दलका सांसदले अधिकांश प्रश्नको प्रधानमन्त्री दाहालले लिखित जवाब दिनुभएको थियो। सो क्रममा प्रतिपक्षी एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीको आगामी भारत भ्रमणबारे प्रश्न राख्नु भएको थियो। त्यसको जवाफ दिँदै प्रधानमन्त्री दाहालले नेपालको राष्ट्रहित अनुसार अघि बढ्न तयार रहेको बताउनुभयो। जहाँसम्म भारत भ्रमणबारे कुरा मान्ने सदस्यले राख्नु भएको छ, यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रश्न गरेका छौँ भने हामी हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ। के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन। यति विश्वास चाहिँ म दिलाउन सक्छु। प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। आर्थिक स्थायित्वका लागि पहल भइरहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सरकार प्रयत्नशील रहेको छ। विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू सरकारको प्राथमिकतामा रहेका छन्। सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चको नियन्त्रण गरिएको छ। सरकारले राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै राजस्वको दायरा विस्तार गर्ने र राजस्व चुहावट, राष्ट्रिय पुँजी पलायन, अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने नीति सरकारले लिएको छ। बजेट दुरुपयोग र संहिताको मर्म विपरीत भन्दै 2 वर्षअघि खारेज गरिएको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम बिउताउन संघीय सांसदले दबाव बढाएका छन्। आफ्नो तजबिजी रहने गरी हरेक निर्वाचन क्षेत्रका छुट्टै आयोजनालाई निश्चित रकम छुट्याउने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सुरु गर्न सांसदहरूले लबिङ जारी राखेका हुन्। बजेट दुरुपयोग भयो भन्दै महालेखा परीक्षकको कार्यालयले बेरोजु निकाल्नुका साथै सर्वसाधारणबाट समेत राष्ट्रिय ढुकुटीको जथाभावी खर्च गरिएको भन्दै विरोध भएपछि यो कार्यक्रम बन्द गरिएको थियो। बोलीचालीमा सांसद विकासको समेत भनिने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत खारेज गरेका थिए। त्यसअघि सांसदले आफू खुसी खर्च नपाउने गरी प्रत्येक निर्वाचन क्षेत्रमा आयोजना छनौटका लागि सरकारले रकम विनियोजन गर्दै आएको थियो। 2077-78 प्रत्येक निर्वाचन क्षेत्रका लागि 4 करोड रुपियाँ छुट्याइएको थियो भने त्यसको अघिल्लो वर्ष 6 करोड विनियोजन भएको थियो। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा रहेको समिति मार्फत कार्यक्रम छनौट गर्ने गरी सो रकम खर्चिने गरिन्थ्यो। अर्थविद र सर्वसाधारणबाट बजेट दुरुपयोग गरिएको भन्दै उक्त कार्यक्रमको आलोचना हुँदै आएको थियो। राजस्व सङ्कलन घटिरहेको र कर्मचारीले तलब नपाउने स्थिति रहेका बेला सांसद कोष बिताउनुपर्छ भन्नु गलत रहेको राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डिलीराज खनाल बताउनुहुन्छ। उहाँले भन्नुभयो, मुलुक अर्थतन्त्र र जनताको कुरालाई छाडेर सांसद विकास कोष बिताउने कुरा राम्रो होइन। जुन कोषको रकम राम्रोसँग सदुपयोग भएन भनेर खारेज गरिसकेको छ, यस्तो बेला कोष बिताउन दबाब दिनु गैर जिम्मेवारी कुरा हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा कंग्रेस नेता बालकृष्ण खाँड पक्राउ परेको 9 दिन बितिसक्दा पनि पार्टी सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिनुभएको छैन। खाँडलाई निलम्बन गर्नुपर्ने महामन्त्रीहरूको प्रस्तावलाई पनि उहाँले वास्ता गर्नुभएको छैन। यो प्रकरण उठ्ने अड्कलमा देउवाले पार्टी बैठक पनि टार्दै आउनु भएको छ। कंग्रेस सभापति देउवा प्रधानमन्त्री भएका बेला गृहमन्त्री रहेका खाँड वैशाख 27 मा पक्राउ परेका हुन्। पक्राउ परेकै दिन र भोलिपल्ट पदाधिकारी बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले खाँडलाई तत्काल पार्टीको जिम्मेवारीबाट अलग गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। खाँड स्वयंले अलग भएको घोषणा गर्दा उपयुक्त हुने, त्यस्तो नगरे पार्टीले निलम्बन गर्नुपर्ने उहाँहरूको धारणा थियो। थापा र शर्माको प्रस्तावमा उपसभापति धनराज गुरुङले साथ दिनु भएको थियो। सहमहामन्त्री महेन्द्र यादव भने खाँडको बचाउमा उत्रिनु भएको थियो। पदाधिकारी बैठकलाई पार्टी विधानले नचिन्ने हुनाले खाँडका विषयमा निर्णय गर्न केन्द्रीय कार्य समिति र कार्य सम्पादन समिति बैठक बोलाउनु पर्ने थियो। दुवैमा देउवा बलियो बहुमतमा हुनुहुन्छ, तर उहाँलाई निर्णय गराउन जति सहज छ इतर पक्षले फरक मतका साथ बनाउन सक्ने मुद्दा सामना गर्न उत्तिकै चुनौतीपूर्ण छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। मध्य प्रदेशको धनुषा जिल्लाका स्थानीय तहमा अन्यत्र जस्तै जनप्रतिनिधिको कार्यकाल 1 वर्ष पूरा हुँदा समेत आवश्यक सुविधा पाउन नसकेको स्थानीयवासीले गुनासो गरेका छन्। कर्मचारी अभाव, अधिकार प्रयोगमा देखिएको विवाद लगायत कारणले स्थानीय तह प्रभावकारी हुन नसकेका हुन्। धनुषा सहकर्मी श्याम सुन्दर शशीको रिपोर्ट। स्थानीय तहमा जनप्रतिनिधिहरूको कार्यकाल 1 वर्ष पूरा हुँदा समेत सेवाग्राहीले आवश्यक सुविधा पाउन सकेका छैनन्। कर्मचारी अभाव, जनप्रतिनिधि बीच अधिकार प्रयोगमा विवाद, शिक्षा, स्वास्थ्य र कृषि विज्ञको अभाव आदि कारणले अधिकांश स्थानीय तहले जनतालाई सुशासनको अनुभूति गराउन सकेका छैनन्। स्थानीय तहका जनप्रतिनिधिहरू निजी स्वार्थमा केन्द्रित भएका कारण सेवा प्रवाह चुस्त हुन नसकेको अधिकार कर्मीहरू बताउँछन्। स्थानीय तहले भौगोलिक र सांस्कृतिक विशेषता अनुसारको कानून निर्माण गर्न नसकेको तर कर वृद्धि मात्र गर्ने तर्फ मात्र लागेको अधिवक्ता रेखा झा बताउँछिन्। जनताको त सुख सुविधा केही भएन, बल्कि एउटा विकास के भएछ, स्थानीय सरकारहरूको आफ्नो विकास चाहिँ भएको छ, यसमा दुई मत छैन। जो अवधारणा राखेर संहिताको गठन भएको थियो, स्थानीय सरकारले आफ्नो भौगोलिक हिसाबले न कानून बनाउन सकेका छन्। माथिले संघीयले जे गर्यो त्यसैको कपी गरेर राखिदिएको हो। दोस्रो चाहिँ जनतालाई चाहिँ न्यून करमा दिनुपर्ने सुविधा, त्यतिखेरको जति सुविधा थियो त्यो पनि कटौती भयो। चालू आर्थिक वर्षमा धुम्साको कमला र नगराई नगरपालिकाको बजेट 6 महिना पछि मात्र पारित हुन सकेको थियो। मेयर उपमेयर बीचको विवादको कारण बजेट ढिलो गरी पारित भएको हो। समयमा बजेट पारित नभएका कारण विकास निर्माणका साथै कर्मचारीलाई तलब भत्ता समेत वितरणमा समस्या आएको थियो। कमला नगरपालिकाका प्रमुख विश्वेश्वर यादव भन्छन्, बोर्डको सर्वसम्मतिले 10 गते नीति तथा कार्यक्रम ल्याए। नीति तथा कार्यक्रममा केही जनाले बहिष्कार गर्यो। हाम्रो उपमेयर तिला देवी सहित तपाईँकोले मुद्दा दियो। त मुद्दा जबसम्म किनारा लाग्दैन तबसम्म त परिश्रम गर्न पाएन। यही कारणले तलब पाउन सके, सामाजिक सुरक्षा भत्ता पनि दिन सकेन। त्यस्तै कानून अभावमा संघ र स्थानीय तहको साझा सूचीका अधिकार प्रयोग गर्न कठिन भएको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहको कथन छ। उनी भन्छन्, पुरा शिक्षा स्थानीय सरकारमा आयो मावि त, तर आजसम्म संघीय शिक्षा ऐन बनेको छैन। 74 सञ्चालनमा आए पनि 62-63 को शिक्षा ऐनबाट अहिले पनि चलिरहेको छ र धेरै कुराहरूमा सरुवाहरूमा वृत्ति विकासहरूमा विकास गर्ने कामहरूमा अहिले पनि 3 धार छ। यी कारणहरू र संघीय कानून नआइदिएको कारणले शिक्षाको विकासको बाधक हो। तर केही स्थानीय तहले भने केही उदाहरणीय काम समेत सुरु गरेका छन्। सडक सफाई, छाडा पशु व्यवस्थापन, बेरुजु फर्छ्योट लगायतको काम सुरु गरिएको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज शाह बताउँछन्। 5 वर्षको कार्यक्रम अन्तर्गत लिजामा हामीले 33 पाएका थियौँ र हाम्रो बेरुजु चाहिँ 108 करोड जनकपुर धाम उपमहानगरपालिकाको बेरुजु छ। यसपालि हामीहरू 1 वर्षदेखि नगरपालिका सञ्चालन गर्दै गर्दा अहिले हामीहरू 48 करोड बेरुजु फर्छौट गर्न मलेपाबाट सफल भएका छौँ र अहिले 2.8% को हाराहारीमा बेरोजु मात्र आएको छ र 5% भन्दा कम भएको बेरोजु स्थानीय सरकार राम्रो मान्दछ। आम नागरिकले स्थानीय तहबाट सुशासन, गुणस्तरीय शिक्षा तथा स्वास्थ्यको चाहना राखेका छन्। स्थानीय तह गठन भएको 6 वर्ष पुग्दा समेत आधारभूत सेवा पाउन नसक्दा निराश बनेको उनीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम।
दिगो विकास र गाउँघरमै रोजगारी लगायतका बाचा गरेर दोलखामा स्थानीय तहमा जनप्रतिनिधि चुनिएको 1 वर्ष भयो। जनचाहना अनुसार काम गर्न दोलखाका 9वटा मध्ये केही पालिकाले योजनाबद्ध कामको सुरुवात गरिएको बताएका छन्। दोस्रो कार्यकालको 1 वर्षभित्र त्यहाँका स्थानीय तहले संस्थागत विकास र सुशासनमा जोड दिएका छन्। दोलखा सहकर्मी केदार शिवाकोटीको रिपोर्ट। सामुदायिक विद्यालय सुधार र गाउँमै गुणस्तरीय शिक्षाका लागि तामाकोशी गाउँपालिकाले बाल विकासदेखि नै हरेक विद्यार्थीलाई मासिक 100 रुपियाँ बचत गरिदिने अभियान चलाएको छ। यसले विद्यालय बीचमै छोड्ने, भर्ना हुन नआउने विद्यार्थी विद्यालय पहुँचमा ल्याउने र भविष्यमा उच्च शिक्षाका लागि विद्यार्थीको आर्थिक अभाव कम गर्नु हो। यो अभियान सञ्चालन भएसँगै अभिभावकमा विद्यालयप्रति जिम्मेवारी थपिएको बताउँछन् तामाकोशी गाउँपालिका 3 को सीतापाइला माध्यमिक विद्यालयका प्रधानाध्यापक अर्जुन गौतम। बचत गर्दाखेरि अभिभावकको अपनत्व, विद्यार्थी अनि त्यसपछि गाउँपालिकाको नि अपनत्व हुँदै विद्यालयमा विद्यार्थीको आगमनमा वृद्धि हुनु। विद्यार्थी बचत अभियानमा पालिकाले सहयोग गरेपछि विद्यार्थीमा पनि उत्साह र विद्यालयमा नियमित उपस्थित हुने संख्या बढेको अनुभव सुनाउँछिन् सोही विद्यालयकी छात्रा अनुपा पोखरेल। विद्यार्थीहरूलाई प्रेरणा जागोस् भनेर, पढ्न मन लागोस् भनेर, स्कुल आउन मन लागोस् भनेर पनि हुन्छ एउटा कुरा। अर्को कुरा अभिभावकहरूसँग धेर पैसा नहुँदाखेरि 100 रुपियाँ थपेर बचत गर्दा प्रेरणा मिल्छ अनि बचत गर्नुपर्छ। तामाकोशी गाउँपालिकाले मुख्य गरी विद्यालय सुधार र गुणस्तरीय शिक्षाका लागि 1 वडा 1 विद्यालय सवारी दिएर कम विद्यार्थी संख्या भएका विद्यालय मर्जको तयारी पनि थालेको बताउँछन् सोही पालिकाका अध्यक्ष पूर्ण प्रताप केसी। प्रत्येक वडामा एउटा स्कुललाई व्यवस्थित गर्ने, अन्य स्कुलहरूलाई मर्जरमा लानुपर्छ भनेर सुरु गरेका छौँ। 1 वडा 1 स्कुल, 1 सवारी साधन दिनुपर्छ र विद्यार्थीहरूलाई चाहिँ एकै ठाउँमा केन्द्रित गरेर शैक्षिक गुणस्तरलाई सुधार गर्नुपर्छ भन्ने गरेका छौँ। ट्र्याक खुलेको 2 दशक बित्दा पनि 12 महिना सडक सञ्चालन नहुँदा मेलुङ र सैलुङ गाउँपालिकाको आलु पकेट क्षेत्रका किसानले भोग्दै आएको समस्या केही हदसम्म समाधान गर्न जनप्रतिनिधि सफल भएका छन्। सैलुङ गाउँपालिका हुँदै मेलुङ पुग्ने सडक कालोपत्रे गर्न दुवै पालिकाले प्रदेशमा पटक पटक दबाब दिएपछि कालोपत्रे सुरु भएको छ। दीर्घकालीन सडक बनेकाले सो क्षेत्रका किसानको आर्थिक अवस्थामा व्यापक सुधार हुने बताउनुहुन्छ आलु पकेट क्षेत्रका किसान सुब्बा श्रेष्ठ। हाम्रो पहिला गाडी नै भाडा नै 10 रुपियाँ केजी पर्छ, अब 3 रुपियाँ केजी जस्तोमा बोकिन्छ पिस भयो भने चाहिँ त्यही अब सुविधा हुन्छ। मुडे मेलुङ सित्तरी सडक 12 महिना सञ्चालन हुने भएपछि हिमाली आलु तराई झर्न थालेको छ। यो सडकले रोजगारी बढाउने र गाउँ छोडेर गएकालाई गाउँमा फर्काउने अभियान सुरु गर्न थालिएको मेलुङ गाउँपालिकाका अध्यक्ष हिरा थोकर बताउँछन्। कालोपत्रे अहिले सैलुङपट्टि सुरु भएको छ र मेलुङपट्टि सडक स्तरोन्नति काम, चौडा कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि अहिले यहाँको जनताहरू धेरै उत्साहित छन्। यो बाटो चाहिँ भोलि 12 महिना चल्न सक्ने भयो भने यही कृषि क्रान्ति ल्याउने, आर्थिक उत्पादनको कामहरू गर्ने, त्यसले गर्दाखेरि यो बाटो हाम्रो लाइफलाइन बाटो। दोलखाको जिरी नगरपालिकाले जिरीलाई पुरानै लयमा फर्काउने अभियानको योजना अघि बढाएको छ। यस्तै कालिन्चोक गाउँपालिकाले शिक्षा क्षेत्र सुधारमा केन्द्रित भएर विद्यार्थी नभएका विद्यालयको तह घटाएर शिक्षक मिलन सुरु गरेको छ। यस्तै गौरीशंकर, भीमेश्वर, वैद्येश्वर र बिगु गाउँपालिकाले स्थानीय तहमै शिक्षा, स्वास्थ्य र रोजगारी ग्यारेन्टी गर्ने घोषणा पत्र उल्लेख गरे पनि अझैसम्म कार्यान्वयनको तयारी गरेका छैनन्। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालको कुल गाहस्थ उत्पादन जीडीपीमा निजी क्षेत्रको योगदान 81.55% रहेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। नेपालमा निजी क्षेत्रको अवस्था, योगदान र अवरोधबारे नेपाल उद्योग वाणिज्य महासंघ र अन्तर्राष्ट्रिय वित्त निगम IFC द्वारा गरिएको अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। मुलुकको कुल रोजगारीमा निजी क्षेत्रले 85.6% योगदान पुर्याएको पनि प्रतिवेदनको दाबी छ। यसकारण नेपालको अर्थतन्त्र विस्तारका लागि निजी क्षेत्रको भूमिका निकै महत्त्वपूर्ण रहेको प्रतिवेदनको निष्कर्ष छ। सन् 1983 मा 28,660 वटा उद्योग स्थापना भएकोमा सन् 2018 मा आइपुग्दा 9,23,356 वटा दर्ता भएको प्रतिवेदनमा उल्लेख छ। नेपालमा पहिलो पटक अर्थतन्त्रमा निजी क्षेत्रको योगदान बारेको अध्ययन प्रतिवेदन सार्वजनिक भएको र यसले निजी क्षेत्र किन सम्मानित हुनुपर्छ भन्ने ठोस आधार दिएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो। प्रतिवेदनले निजी क्षेत्र मैत्री नीति र व्यावहारिक विषयहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता ओलाएको उहाँको भनाइ छ। अर्थतन्त्रमा निजी क्षेत्रको योगदान प्रतिवेदन सार्वजनिक कार्यक्रममा बिहिबार अध्यक्ष ढकालले भन्नुभयो, अध्ययनले अर्थतन्त्रमा निजी क्षेत्रको 81% योगदान देखाएको छ। यसको अर्थ निजी क्षेत्र फस्टाउन सकेन भने अर्थतन्त्र नै समस्यामा पर्छ। निजी क्षेत्रले 1 वर्षदेखि अपेक्षाकृत काम गर्न सकेको छैन। उद्योग, व्यापार र निर्माण क्षेत्र त ऋणात्मक नै छ, जसकारण 8% अपेक्षा गरेको आर्थिक वृद्धि दर 2% मा सीमित भएको छ। तुलनात्मक लाभ भएका लगानीका क्षेत्र र नयाँ ठाउँमा पनि निजी क्षेत्रलाई अवसर दिनुपर्ने प्रतिवेदनमा उल्लेख छ।
नेपाल चेम्बर अफ कमर्सको आयोजनामा 6औं चेम्बर एक्सपो सुरु भएको छ। काठमाडौँको ब्रिकोटी मण्डपमा हिजो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उद्घाटन गरेको मेलामा स्वदेशी उत्पादनसँगै विभिन्न अन्तर्राष्ट्रिय वस्तु प्रदर्शन तथा बिक्रीका लागि राखिएका छन्। सो अवसरमा निजी क्षेत्र मैत्री वातावरण सृजना गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री भण्डारीले बताउनुभयो। कठिन आर्थिक अवस्थामा व्यावसायिक गतिविधि बढाउन एक्सपो आयोजना गरिएको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अरब लीगको बैठकका लागि सिरियाका राष्ट्रपति बशर अल असद साउदी अरब पुग्नु भएको छ। सिरिया अरब लीगको सदस्यका रूपमा पुनः स्थापित भएपछि साउदी अरबको जेद्दामा आज हुने सम्मेलनमा असदले सहभागिता जनाउन लाग्नु भएको हो। सन् 2011 मा विपक्षीको प्रदर्शन तथा युद्धका कारण अरब लीगबाट सिरियालाई हटाइएको थियो। अरब क्षेत्रमा शान्ति तथा स्थायित्व कायम गर्ने प्रयासमा असदको साउदी भ्रमण महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। सिरियाको युद्धमा विपक्षीको समर्थन गरेको साउदी अरबले असदलाई सत्ताबाट हटाउने प्रयास गरे पनि सफल हुन सकेन। सिरियामा जारी युद्ध अन्त्यका लागि पछिल्लो केही महिनादेखि साउदी अरबले वार्ताको प्रस्ताव गरिरहेको छ। युद्धका कारण सिरियामा 5 लाखको मृत्यु भएको छ भने आधा सिरियाली विस्थापित भएका छन्। गत फेब्रुअरीमा सिरिया र टर्कीलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएपछि नै अरब लीगको राष्ट्रले सिरियालाई सहयोग गर्ने वातावरण बनाएका हुन्। अरब क्षेत्रमा शान्ति स्थापनाका निम्ति साउदीले इरानसँग समेत कूटनीतिक सम्बन्ध पुनः स्थापित गरेको छ। यमनमा जारी युद्ध अन्त्यका लागि वार्ता भइरहेका छन्। अब खेल प्रसङ्ग। दक्षिण एसियाली फुटबल महासङ्घले हरेक 2 वर्षमा आयोजना गर्दै आएको साफ च्याम्पियनसिपको 14औं संस्करण अर्को महिना भारतमा हुँदैछ। दक्षिण एसियाका राष्ट्रहरूबीच प्रतियोगितामा यसपटक 2 आमन्त्रित टिमको रूपमा कुवेत र लेबनानले पनि खेल्नेछन्। नयाँ टोली खेल्ने भएपछि यसपटक प्रतियोगितालाई विशेष रूपमा हेरिएको छ। नेपाली समूह एमा रहेर विश्वकप खेलेको इतिहास बोकेको कुवेत डिफेन्डिङ च्याम्पियन भारत र पाकिस्तानसँग समूह चरणमा प्रतिस्पर्धा गर्दैछ। घरेलु लिग ए डिभिजन फुटबल जारी रहेकाले खेलाडीले साफ च्याम्पियनसिपका लागि पर्याप्त तयारी गर्न नपाउने अवस्था छ। लिगको चटारो सकेर नेपाली टोलीले बलिया टोलीसँग प्रतिस्पर्धा गर्दै दक्षिण एसियाली फुटबलमा आफ्नो प्रभाव देखाउनु पर्ने चुनौती पनि उत्तिकै छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सन् 1993 मा पहिलो पटक आयोजना भएको दक्षिण एसियाली फुटबलको प्रतिष्ठित प्रतियोगिता साफ च्याम्पियनसिपको 14औं संस्करण भारतमा आगामी असाढ 6 देखि 19 गतेसम्म हुँदैछ। नेपालले सन् 1997 र 2013 मा गरी 2 पटक साफ च्याम्पियनसिप आयोजना गरिसकेको छ। मालदिप्समा यसअघि सन् 2021 मा आयोजना भएको साफ च्याम्पियनसिपमा नेपाल फाइनलसम्म पुग्यो। यो नै नेपालको अहिलेसम्मको ठूलो उपलब्धि हो। तर यो पटक पर्याप्त तयारी बिना मैदान उत्रदा नेपाललाई कठिन हुन सक्ने देखिएको छ। खेलाडीहरू ए डिभिजन लिग रोकेर तयारीमा लागे उत्कृष्ट प्रदर्शन गर्न सक्ने बताउँछन्। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ भन्छन्, अपकमिङ साफ च्याम्पियनसिपमा ह्याम्पर हुने नहुने भन्दा पनि जति हामीसँग अहिले प्लेयरहरू छ सर्टेन टाइममा खेल्नु परिरहेको छ। इट्स रियली हार्ड हैन फर प्लेयर्स। तर पनि अब सबै कुरालाई हामीले बिर्सेर कम्पिटिसनमा पार्टिसिपेन्ट गरेर खेल्नै पर्छ। मेन्टली नै हामीले अलिकति प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ। टाइममा लिग भइदिएको भए अनि अहिले पनि लिग स्टप गराएर पनि प्रिपरेसन भएको भए चाहिँ राम्रो हुन्थ्यो। गत संस्करणको उपविजेता बन्दै नेपाली फुटबलले आफ्नो स्तर वृद्धि प्रमाणित गरिसकेको छ। त्यसैले 8 पटक साफ च्याम्पियनसिपको उपाधि जितेको भारत र विश्वकप खेलिसकेको कुवेत केही दबावमा भने पर्नेछन्। शहीद स्मारक ए डिभिजन लिग फुटबल ढिलो गरी शुरू हुँदा त्यसको असर साफ च्याम्पियनसिपमा पर्यो। उसो त घरेलु प्रतियोगिता एकदमै कम हुनु भए पनि ढिलो गरी हुने जस्ता कारण खेलाडीहरू मारमा पर्ने गरेका छन्। यस्तोमा पटक पटक सर्दै बल्ल शुरू भएको लिग रोकिदा आगामी दिनमा समस्या उब्जिन सक्छ। जारी लिग रोक्दा पछिका लागि बनिसकेका खेल तालिका प्रभावित हुने तथा क्लबहरू पनि सहमत नहुने भएकाले एन्फा लिग सम्पन्न गर्ने मनस्थितिमा पुगेको देखिन्छ। एन्फा प्रवक्ता सुरेश शाह भन्छन्, अगाडि प्रयास गर्दा गर्दै पनि केही समय ढिला भएको हो। यो चाहिँ स्वीकार गर्न सकेको पनि स्याडुल सबै आइसकेको र यो क्लबसँग एउटा सहमति भइसकेर आइसकेको छ। फेरि यसलाई बिचमा रोकेर फेरि स्टार्ट गर्नु भनेको फेरि नयाँ समस्याहरू आउन सक्छ। डोमेस्टिक लिगहरू चाहिँ कुनै हालतले नरोकौँ भन्ने कुराहरू सहमति भएको हो। रोकेर फेरि तपाईँ लिग लानु पर्यो भने तपाईँले भदौबाट सुरु गर्नुपर्छ। जति यो विदेशी प्लेयर्स छन्, अन्य प्लेयर्सहरू छन्, उहाँहरूको क्लबहरूको बिचमा पनि उहाँहरूको आन्तरिक कन्ट्र्याक्टहरू हुन्छ। उहाँहरूको कन्ट्र्याक्ट यो डेटसम्म छ, फेरि उहाँले कन्ट्र्याक्ट टाइम बढाउनु पर्छ, खर्चिलो हुन्छ। फेरि लिग चाहिँ रोक्दैन। साफ च्याम्पियनसिप खेल्न लागेका मध्ये नेपालको समूहमा रहेको आयोजक भारत अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा वरियतामा 101औं
स्थानमा छ। यस्तै कुवेत 143औं, नेपाल 174औं र पाकिस्तान 195औं स्थानमा छ। गत फागुनमा नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका इटालीका भिन्सेन्जो अल्बर्टो एनेसको नेतृत्वमा नेपालले पहिलो पटक ठूलो प्रतियोगिता खेल्दैछ। थोरै तयारीका साथ मैदान उत्रिन लागेका खेलाड़ी सँगसँगै मुख्य प्रशिक्षक भिन्सेन्जोले पनि आफूलाई खरो उतार्नु पर्नेछ। समूह चरण कठिन भएकाले खेल्न सहज नहुने तर आफूभन्दा बलिया टिमसँग खेल्न पाइने भएकाले नेपाली खेलाड़ीलाई सिक्ने मौका पनि छ। नेपालले साफ च्याम्पियनशिप अघि यही जेठ 32 गते फिलिपिन्ससँग एउटा मैत्रीपूर्ण अन्तर्राष्ट्रिय म्याच खेल्ने भएको छ। जारी ए डिभिजन लीग र लीगमा पाएको विश्रामको समय साफको तयारीका लागि प्रशिक्षणमा जानुपर्ने बाध्यता खेलाड़ीमा छ। विगतमा नेपालले साफ च्याम्पियनशिपका लागि महिनौं प्रशिक्षण गरेको उदाहरण पनि छ। तर यसपटक लीगको चटारो उत्रन नपाउँदै राष्ट्रिय टोलीमा होमिनु पर्दा खेलाड़ीबाट 100% नतिजा नआउने विश्लेषण भएको छ। फुटबल विश्लेषक हिमेश रत्न बज्राचार्य भन्छन्, नेपालले चाहिँ आफूभन्दा माथिल्लो बलिदाको टिमसँग खेल्न पाउने हुन्छ। यो चाहिँ अब सुगत पक्ष हो। फाइनल भन्दा पनि सेमी फाइनलको समीकरण तयार हुन्छ र यो सेमी फाइनल पुग्न पनि नेपाललाई गाह्रो हुन्छ, किनभने यसको लागि सबभन्दा पहिला इन्डिया अथवा कुवेतको मध्ये एकको चुनौती काट्नु पर्ने हुन्छ, जुन पक्कै पनि सजिलो छैन। त्यसमाथि चाहिँ अब लीग अझै पनि भइरहेको छ। लगातारको तरिकाले गर्दा धेरै खेलाडी घाइते भएर चाहिँ त्यो हिसाबमा नेपाललाई च्याम्पियनशिप एकदम गाह्रो छ। पानीपरी एकदम परेको अवस्थामा लीग रोक्नु नै राम्रो हुन्छ। तर अब मेरो विचारमा यो लीग रोक्ने काम पनि सजिलो छैन। त्यसमा सबै क्लबको सहमति पनि चाहिन्छ। तर मोस्ट प्रोबेबली फेरि लीग भन्ने गर्नु भनेको त राष्ट्रिय टिमको बलियो बनाउनलाई नै हो। ए डिभिजन लीग रोकिँदा आर्थिक भार बढ्ने जनाउँदै एन्फाले लीग स्थगित नगर्ने भएको छ। यही जेठ 27 मा सकिने लीग यथावत राख्न क्लबहरूको दबाव एन्फालाई छ। लीग सकिएको 11 दिनपछि साफ च्याम्पियनशिप शुरू हुन्छ। अधिकांश खेलाड़ीले लीगका दौरान चोटका कारण विश्राम लिएका छन्। यस्तै मालदिप्समा नेपाललाई उपविजेता बनाउँदाका अधिकांश खेलाड़ी विदेशिएका छन्। यी र यस्तै कारणले गर्दा यसपटक नेपाललाई साफ च्याम्पियनशिपमा उत्कृष्ट प्रदर्शनका लागि चुनौती बढाएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आज सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी प्रदेशका पहाडी भेगका केही स्थानमा हल्का वर्षा भइरहेको छ। बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भेगका केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुने विभागको भनाइ छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:48 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।